मिति माघ 5 गते 2079 साल को आज शुक्रवार को दिन हाम्रो ग्राइसी नमूना विद्यालय का विद्यार्थीहरू बीच भलिबल प्रतियोगिता हुन गइरहेको छ। खसेको छ गौरी शङ्करको टिममा फल भएको छ र मकालुले एक अङ्क थप्न सफल भएको छ। 16-12 मकालु 16 गौरी शङ्कर 12 गौरी शङ्करले पनि एक अङ्क थपेको छ 13-16 गौरी शङ्कर 13 मकालु 16 गरेको छ गौरी शङ्करले भने मकालुले एक अङ्क थप्न सफल भएको छ 17-13 मकालु 17 गौरी शङ्कर 13।